हाम्रो चेतनाका धेरै आयामहरू हुन्छन् र धेरै खुबीहरू हुन्छन्। त्यसो त जीवनमा हामी जे पनि गर्छौँ यी सबै चेतनाका खुबी हुन्। मैले भौतिक प्रगति गरेँ, मैले आर्थिक प्रगति गरेँ, सामाजिक प्रगति गरेँ, मैले जेसुकै गरेँ, कर्मको क्षेत्रमा प्रगति गरेँ, त्यो पनि मेरै चेतनाको खुबी हो। अहिले तपाईँले मेरो कुरा सुनिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ, म बोलिरहेको छु। मलाई देख्ने र सुन्ने तपाईँको चेतनाको माध्यमबाट गरिराख्नु भएको छ। म तपाईँसँग बोल्ने काम मेरै चेतनाको माध्यमबाट गरिरहेको छु। त चेतना जुन छ यसका हजारौँ पनि होइन, अनन्त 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 कामहरू छ। यसका अनन्त क्षमता छ। व्यक्तिले जति पनि प्रगति गर्छ सबै चेतनामा भएका प्रगतिहरू हुन्। कहीँ न कहीँ चेतनामा, कन्सियसनेसमा भएका प्रगतिहरू हुन्। तर चेतनाको, मानव चेतनाको सबैभन्दा ठुलो खुबी चाहिँ के हो त? सबैभन्दा ठुलो क्षमता के हो त हाम्रो चेतनाको? जुन चेतनाको माध्यमबाट म सबै थाहा पाइरहेको छु, यसको सबैभन्दा ठुलो क्षमता के हो? त्यसलाई थोरै खोजी गर्नु जरुरी छ। मेरो चेतनालाई मैले कस्तो रूपमा प्रयोग गर्ने त? अब तपाईँ आफ्नो चेतनालाई प्रयोग गरेर कसैसँग रिसाउनु पनि सक्नुहुन्छ वा रिसाएको मान्छेलाई फकाउनु पनि सक्नुहुन्छ। तपाईँ आफ्नो चेतनालाई प्रयोग गरेर सानो सानो कुरालाई सम्झी चिन्तामा जान पनि सक्नुहुन्छ र त्यही चेतनालाई प्रयोग गरेर आफ्नो चिन्ता र सम्पूर्ण मनुष्यको चिन्ता भगाउने विधिहरूको विकास पनि गर्न सक्नुहुन्छ। दुखी व्यक्ति पनि आफ्नै चेतनालाई प्रयोग गरेर दुखी भएको छ। महाखुसी व्यक्ति पनि आफ्नै चेतनाको खुसी हुने क्षमतालाई प्रयोग गरेर खुसी भएको छ। चेतनालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? चेतना सदा खुला छ, उसले केही पनि भन्दैन। तपाईँसँग हात छ, यी हातले अरू कसैलाई थप्पड हान्न पनि प्रयोग गर्न सक्नुहुन्छ। यी हातले अरू कसैको काटेको घाउमा मलमपट्टी गर्ने काममा पनि प्रयोग गर्न सक्नुहुन्छ। सब कुरा यहाँ तटस्थ छन् र चेतना पनि तटस्थ छ। यो चेतनालाई मैले कसरी प्रयोग गर्ने र यसको सुन्दरतम प्रयोग के हो, सर्वोत्कृष्ट प्रयोग के हो? मानव चेतना जब शिखरमा पुग्यो त्यतिखेर के बन्छ त? मानव चेतनाको सर्वोत्कृष्ट प्रयोग, उपलब्धि र स्थिति साक्षीको हो। साक्षी बन्ने क्षमताभन्दा माथि हाम्रो चेतनाको अर्को क्षमता छैन। त्यो सबैभन्दा ठुलो क्षमता हो, विराटतम क्षमता हो। र साक्षी नबनिकन जीवनका दुःखहरूको समाधान पनि जन्मिँदैन। त्यसकारणले साक्षी के हो, कसरी साक्षीमा जाने, साक्षीको अभ्यास कसरी गर्ने, यी प्रश्नहरूमाथि थोरै चर्चा गरौँ। हाम्रो मनमा स्वतः प्रश्न उठ्छ, साक्षी भन्ने बित्तिकै अरू कसैको साधना होला, गहिरा योगीहरूको मात्रै साधना होला वा साधकहरूको साधना होला भन्ने भ्रम पनि हाम्रो मनमा छ। अझ नेपाली समाजमा त साक्षी भन्यो भने नि यो त एकदम बुढो पुरानो मान्छे होला, बुढो पुरानो मान्छेले मात्रै साधना गर्ने विषय होला भन्ने सोच पनि छ। हाम्रो चेतनाको सबैभन्दा ठुलो क्षमता देख्ने क्षमता हो, थाहा पाउने क्षमता हो। देख्ने भनेको आँखाले मात्रै होइन, कानले पनि देख्छ। कानले थाहा पाउनु भनेको देख्नु भनिन्छ। नाकले पनि देख्छ, जिब्रोले पनि देख्छ, छालाले पनि देख्छ, अझ भित्रको मनले पनि देख्छ। त आफू जाग्ने र देख्ने यानी थाहा पाउने क्षमता सबभन्दा ठुलो क्षमता हो। यो देख्ने क्षमता कस्तो छ भने नि अहिले हामीलाई धेरै प्रश्नहरूले, धेरै समस्याहरूले घेरेको छ। हाम्रो मनमा धेरै प्रश्नहरू छन्, जीवनमा धेरै समस्याहरू छन्, कति चुनौती छन्, परिवारमा चुनौती छ, शरीरमा चुनौती होला, समाजमा चुनौती होला। त्यो यो चुनौतीसँग लड्नका लागि पनि तपाईँ
आफ्नो चेतनालाई प्रयोग गर्न सक्नुहुन्छ, माथि उठेर सबैको साक्षी बन्न पनि चेतनालाई प्रयोग गर्न सक्नुहुन्छ। सबैको साक्षी बन्न, किनभने त्यो चेतनाको सर्वोत्कृष्ट अभिव्यक्ति हो साक्षी। याभन्दा माथि मनुष्यको चेतना जाँदैन। साक्षी अन्तिम किनारा हो, साक्षी आकाश हो, जहाँभन्दा माथि केही पनि छैन। यो साक्षीको अभ्यास कसरी गर्ने त? वेदान्त भन्छ कुनै पनि कुराको अभ्यास गर्दा 4वटा चरण हुन्छन्: विवेक, वैराग्य, सटसम्पत र मुमुक्षत्व। पछाडिका 2टालाई अहिले छोडिदिउँ, अगाडिका 2टा लिउँ। जब म जीवनमा जे पनि भइरहेको छ, बाहिरका कर्म छन्, भित्र विचार चलिरहेका छन्, यी विचारलाई अलिकति सजग भएर हेर्न थाल्छु, वा बाहिरको संसारमा जे भइरहेको छ त्यसलाई अलिकति जागेर अलि होसपूर्ण भएर सजग भएर हेर्न थाल्छु, ममा विवेक जन्मिन्छ। विवेक के हो? ठिक बेठिक छुट्याउने क्षमता, वा सही गलत छुट्याउने क्षमतालाई विवेक भनिन्छ, वा नित्य अनित्य वस्तु विवेका। कुन कुरा टिक्छ, कुन कुरा टिक्दैन, तपाईँले हेर्नुभयो भने यति धेरै अनुभव हुन्छन्। आज तपाईँले कति कुराको अनुभव गर्नुभयो होला? के ती सबै टिक्छन्? यो अनुभव त सपना जस्तै उठ्यो गयो। तपाईँका अनुभवहरू सपनाभन्दा गहिरा छैनन्। एउटा सपना जुन हामी निदाएको बेलामा देख्छौँ र अर्को सपना जुन हामी बिउजेको बेलामा देख्छौँ, 2 प्रकारका सपना छन्। यी सबै सपना हुन्। ती कुनै अनुभव तपाईँले अहिले खोजेर भेट्नुहुन्छ? जे आउँछ जान्छ त्यो चाहिँ मेरो जीवनको अङ्ग होइन, म त्यो होइन। म चाहिँ आउने जानेवाला म होइन, आउने जानेवाला थाहा पाउने चाहिँ म हुँ। सबै अनुभवहरू आउँछन् जान्छन्, ऋतुहरू आउँछन् जान्छन्। के कुनै ऋतु टिक्छ? अहिले वसन्त ऋतु छ, यही पनि टिक्दैन। ऋतुहरूको राजा पनि, कुसुमाकर पनि टिक्दैन। कुनै पनि अनुभव टिक्दैनन्। बाहिरको अनुभव पनि टिक्दैन। शरीर पनि के उस्तै छ। हरेक घन्टा हजारौँ कोशिकाहरू शरीरका मरिसक्छन्। शरीर पल पल परिवर्तन भइरहेको छ। मन पनि पल पल परिवर्तन भइरहेको छ। हृदयको भावना पनि परिवर्तन भइरहेको छ। मन त झन् छिनछिनमा परिवर्तन हुन्छ। भावना पनि अहिले खुसी छु, अहिले दुखी हुन्छु, एकछिनपछि अर्कै मुड हुन्छ, एकछिनपछि अर्कै मुड हुन्छ। यी जे आउँछन् जान्छन्, यी टिक्दैनन् भन्ने थाहा पाउनु विवेक हो। र विवेक के हो त? आफ्नो सजगताको उदय हो। जब तपाईँ सजग हुन थाल्नुहुन्छ नि जीवनमा, त्यसपछि जे टिक्दैन त्यसको मोह कम हुन थाल्छ। जे आउँछ जान्छ त्यसको मूल्य के छ? मूल्य त त्यसको छ जो नआउँछ नजान्छ। हेर्नुहोस् त, आकाश छ, यत्रा विधि पृथ्वीहरू छन्, ग्रह नक्षत्र छन्, आउँछन् जान्छन्, आउँछन् जान्छन्। सूर्य पनि त्यहाँ आए गए, चन्द्र पनि विभिन्न कलामा आए गए। यी घरहरू बने भत्किए, तर आकाश कहिले भत्किन्छ? म भित्रको आकाश जस्तो क्षमतालाई बाहिर पनि म अनुभव गर्न सकूँ, त्यसका लागि जे आउँछ जान्छ त्यसप्रति सजग भइराख्ने, मात्र सजग भइराख्ने। त जे परिवर्तनशील छ त्यो परिवर्तनशील प्रति सजग हुने बित्तिकै सजगता जन्मिन्छ। होसपूर्ण हुने बित्तिकै सजगता जन्मिन्छ। अब तपाईँको जीवनमा बिहान उठेदेखि रातिसम्मका कर्महरू हेर्नुहोस् त, सबै कर्महरू कस्ता छन्? परिवर्तनशील छन्। तपाईँ बिहान एकछिन केही गर्नुहुन्छ, त्यसपछि फेरि अर्को केही गर्नुहुन्छ, त्यसपछि फेरि अर्को केही गर्नुहुन्छ। त यी सबै परिवर्तनशील विषयहरू प्रति सजग हुन जरुरी छ। ल भन्नुहोस् त, अब सजगता सन्यासीको मात्रै हो कि गृहस्थको हो? सजगता त सबैको हो। किनभने जे परिवर्तनशील छ
त्यसप्रति सजग हुने बित्तिकै म अपरिवर्त्यको अङ्ग हुन्छु, म सनातनको अङ्ग हुन्छु, जुन कहिल्यै मर्दैन, जुन अजन्मा छ, अमृत छ, अमर छ। त्यसलाई थाहा पाउन बिस्तारै बिस्तारै जे परिवर्त्य छ, जे परिवर्तनशील छ, त्यसप्रति सजग हुन थाल्नुपर्छ। सजग तपाईँ जब हुन थाल्नुभयो भने नि केही दिनमा, केही अभ्यासपछि तपाईँलाई के कुराको बोध हुन्छ भने यी जीवनका सबै अनुभवहरू, चाहे पापका हुन् चाहे पुण्यका हुन्, चाहे सुखका हुन् चाहे दुःखका हुन्, यी अस्थायी रहेछन् र यी सपना जस्तै रहेछन्। सही शब्द चाहिँ सपना हो, स्वप्नवत। सपना जस्तै उठे गए, धुवा चाहिँ उडेर सकिए। खोइ कुनै अनुभव टिकेको देख्नु भएको छ? कहीँ पनि छैन। तपाईँको स्मृतिमा बाहेक कुनै पनि अनुभव कहिले पनि टिक्दैनन्। त सन्यासी होस् कि महासंसारी होस्, मन्दिरमा बसेको मान्छे होस् कि युद्धमा गएको मान्छे होस्, राजा होस् कि भिखारी होस्, साधु होस् कि चोर होस्, सबैको चेतनाको क्षमता हो सजग हुने। त सजग त हामी सबै हुन थाल्नुपर्छ, होइन भने त्यो दुःखले हामीलाई पेलेको पेले गर्छ। परिवर्तनशील जे छ त्यसप्रति सजग भएनौँ भने परिवर्तनशीलले दुःख दिन्छ र जीवनमा हरेक कुरा परिवर्तनशील छन्। अब एकपटक तपाईँ सजग हुन थाल्नुभयो भने नि बिस्तारै तपाईँमा के बोध आउँछ भने यी सबै अनुभवहरू त सपना जस्तै रहेछन्। म सपनामा भयानक ठुलो भोजमा गएको छु। कोही प्रधानमन्त्रीले, कोही राजाले मलाई भोजमा बोलाएको छ। बिउजनी बित्तिकै मेरो पेट खाली छ भने त्यो भोजन काम लाग्छ? सपनाको भोजन, सपनाको भोजन काम लाग्दैन। कहिलेकाहीँ सपनामा सर्पले खेद्छ, चोरहरूले खेद्छन् र मर्ने सङ्घारमा ल मरे बा भन्ने बेलामा स्वाट्ट बिउजिन्छ। ओहो, आत्तिन्छ पनि एकछिन त। तर के त्यो सपनाका चोरहरू, सपनाका डाकाहरू, सपनाको सर्प, सपनाको बाघ अब विपनामा शेष रहन्छ? राति सुतेको बेलामा देखेको सपना जस्तै दिनमा भएका यी सबै घटनाहरू एउटै हुन्, यी पनि सपना हुन्। सजग हुँदै हुँदै तपाईँ जानुभयो भने साक्षी पुग्ने बेलामा, साक्षीको अनुभव आउने बेलामा सबै सपना हुन् यिनीहरू। यिनमा गहिराई छैन भन्ने तपाईँभित्र एउटा बोध जन्मिन्छ। तर सजग हुनुभयो, होसपूर्वक जागेर जीवनलाई हेर्नुभयो भने मात्र, नत्र यो जन्मिँदैन। तपाईँ त बस दुःख पऱ्यो भने आत्तिहाल्नुहुन्छ, सुख पऱ्यो भने मात्तिहाल्नुहुन्छ। यी दुइटैबाट अलग रहने प्रक्रिया सजगताको प्रक्रिया हो। विवेक भनेको सजगता हो, वैराग्य भनेको साक्षी हो। वैराग्य भनेको के हो? वैराग्य भनेको जे महत्त्वपूर्ण छैन त्यसबाट अलग हट्नु। अलग हटेर कहीँ जानु पर्दैन, घर छोडेर जानु पर्दैन। घर छोडेर कहाँ जाने? मनमा त घर बाँकी रहन्छ। तपाईँ जीवन विज्ञानमा आउनुभएको छ कि तपाईँको घर छुट्यो? घर त छोड्नु भएको छ त, र पनि खोइ घर छुटेको। परिवार कोही छुटेको, परिवार पनि त छुटेको छैन, छुट्न जरुरी पनि छैन। मात्र मेरो मनमा चलिरहेका विचारहरूप्रति म साक्षी भएँ। साक्षीभन्दा पहिले म सजग भएँ र चिजहरूलाई स्वप्नवत देख्न थालेँ भने साक्षी हुन सजिलो हुन्छ। अब म साक्षी भएँ, सबै कुराहरू आउने जाने कुरालाई म हेरिराखेँ, म थाहा पाइराखेँ भने अब नकारात्मक विचार के, सकारात्मक विचार के? साक्षीको लागि दुवै विचार हुन्, दुवै परका कुरा हुन्। किनभने विचार त आउँछ जान्छ, विचार स्थायी होइन, पर्मानेन्ट होइन। विचार अस्थायी हो, टेम्पररी हो। टेम्पररी मात्रै होइन, विचार त क्षण बदलिन्छ, त्यो त ट्रान्जिएन्ट हो, त्यो सदा परिवर्तनशील हो। कुनै पनि कुरा, संसारको कुनै पनि कुरा टिक्दैन। एउटा बालक जन्मिने बित्तिकै बुढो हुने तयारी गरिसक्यो। अब बुढो हुँदै गरेको व्यक्तिलाई बालक भनिन्छ। कुनै दिन जो बालक थियो उसैलाई बुढो भनिन्छ। किनभने सबै कुरा परिवर्तनशील छ। यो परिवर्तनशील भन्दा अलग मेरो अस्तित्व छ भन्ने बोध चाहिँ सजगता हुँदै साक्षीसम्म पुग्ने व्यक्तिले मात्र प्राप्त गर्छ। अब
तपाईँको मनमा विचार चल्छन् भने ती विचारहरू धेरै चले, कस्ता विचार चले, राम्रा चले, नराम्रा चले, यसको विश्लेषण गर्नु जरुरी पनि छैन। सबै विचारप्रति साक्षी हुनु छ। नराम्रा विचारप्रति त्यति नै साक्षी हुनु छ जति राम्रा विचारप्रति साक्षी हुनु छ, किनभने हाम्रो लक्ष्य साक्षी हो। राम्रा विचार ल्याउने काम त आम मान्छेले नि गरिहाल्छन् नि, साधनाको विषय नै होइन त्यो। राम्रा विचार त आफै आउँछन्। साक्षीको जीवनमा जो व्यक्ति साक्षीको साधनामा गयो उसको जीवनमा बिस्तारै नराम्रा विचार आउन आफै बन्द हुन्छन्, नकारात्मक विचार आउन आफै बन्द हुन्छन्। तर जबरजस्ती सकारात्मक विचार ल्याउन खोजेर होइन, नकारात्मक र सकारात्मक दुवै प्रकारका विचारप्रति साक्षी बसेर। त अब फेरि विचार गर्नुहोस्, के यो साक्षीको साधना सन्यास्तलाई मात्रै चाहिन्छ कि गृहस्थलाई सबभन्दा बढी चाहिन्छ? यो गृहस्थलाई सबभन्दा बढी चाहिन्छ। अनि साक्षीले मेरो दुःखबाट मलाई अलग गर्दै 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 लैजान्छु। त विवेकपछि वैराग्य। वैराग्य भनेको घर परिवार छोड्नु, जिम्मेवारी छोड्नु होइन, त्यो त हामीले गलत बुझ्यौँ। रागभन्दा अलग जाऊ, विरागी बन। विराग भनेको के हो? विरागी वा वितरागी, त्यो भनेको यो संसारका सबै कुराहरू एउटा चक्रमा आउने जाने गर्दा रहेछन्, म चक्रको अङ्ग हुन्न। सन्त कबीरको वाणी छ नि, दुई पाटन के बीच में श्रावक बचा न कोए। हेर्नुहोस्, एकातिर संसार छ, अर्कोतिर मनको विचारहरू छन्। त्यही दुईटाको बिचमा तपाईँ पिसिएको हुनुहुन्छ र तबसम्म पिसिनुहुन्छ जबसम्म सजग भएर साक्षीको अनुभवमा जानुहुन्न। त्यही भएर सन्त कबीर अगाडि भन्नुहुन्छ, तिमीले देखेका छौ कहिले जाँतोमा मकै पिस्दै गरेको मान्छेलाई हेर, जुन मकै चाहिँ त्यो बिचमा नघुम्ने किलो हुन्छ नि, जाँतोको बिचमा जुन किलो हुन्छ, त्यो किलोमा जुन टाँसियो त्यो मकै कहिले पनि पिसिँदैन। अब त्यो जाँतो घुम्छ, भित्रको किलो घुम्दैन। नघुम्नेको खोजी गर। परिवर्तनशील संसारमा अपरिवर्त्य के छ त्यसको खोजी गर। र खोजी कसरी गर्छौ? बाहिर खोजेर भेटिँदैन, वैज्ञानिक ल्याबोरेटरीमा भेटिँदैन यो, किनभने यो मनको विषय हो। आफूभित्र गएर हरेक उठ्ने विचारहरू, भावहरू, कर्महरू, सोचहरू प्रति सजग बन। उठ्यो, उठ्न दिएछ, म अलग बसेर हेरिरहन्छु भन्ने भाव जब आऊ, जहिलेसुकै अलग बसेर हेर र अलग बसेर हेर्ने वृत्ति तपाईँमा जन्मियो, यो भाव जन्मियो भने बिस्तारै तपाईँ साक्षीको अध्यायमा अगाडि बढ्नुहुन्छ। अब एउटा प्रश्न यहाँ उठ्छ, धेरै मित्रहरूले सोध्नुहुन्छ यो प्रश्न, गुरु म अब कार्यालयमा काम गर्छु, म व्यस्त रहन्छु, वा घरमा काम गर्छु, म साक्षी भयो भने काम कसले गर्छ? एउटा कुरा के बुझ्नु होला भने नि, साक्षी तपाईँ हुनुभयो भने नि तपाईँबाट भगवान बुद्धका जस्ता, भगवान कृष्णका जस्ता कर्म हुन्छन्, सामान्य मात्रै होइन। किनभने जब तपाईँ जे परिवर्तनशील छ, जे परिवर्त्य छ, त्यसलाई हेर्ने मात्रै, थाहा पाउने मात्रै, त्यसको आँखा मात्रै बन्नुभयो, तपाईँभित्रका सबै प्रतिभाहरू प्रकट हुन्छन्। तपाईँभित्र कुनै पनि क्षमता बच्दैन, सबै क्षमताहरू बाहिर आउँछन्। सबै क्षमता तपाईँभित्र जति खुसी हुन सक्नुहुन्छ त्यो क्षमता प्रकट हुन थाल्छ, जति शान्त हुन सक्नुहुन्थ्यो त्यो क्षमता प्रकट हुन थाल्छ, जति मस्त हुन सक्नुहुन्थ्यो त्यो क्षमता प्रकट हुन थाल्छ। तपाईँबाट कर्मयोग जन्मिन्छ, तपाईँबाट ज्ञान योग पनि जन्मिन्छ, तपाईँबाट भक्ति योग पनि जन्मिन थाल्छ। आफै तपाईँ जब साक्षीको अभ्यासमा जानुहुन्छ, तपाईँ यति शान्त हुन थाल्नुहुन्छ, सारा संसार दौडिरहेको छ, घुमिरहेको छ, तपाईँ शान्त बसेर काम गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा हतार सकिन्छ र तपाईँले गरेका हरेक काम अत्यन्तै दूरगामी सकारात्मक प्रभाववाला हुनेछन्, अत्यन्तै दूरगामी। तपाईँका हरेक सोचले परिणाम ल्याउनेछन्। तपाईँका हरेक कर्म भगवान कृष्णका जस्ता, भगवान रामका जस्ता, भगवान ईसा मसीहका जस्ता हुनेछन्। हरेक कर्म
त मनुष्यको चेतनाको अन्तिम उचाइ हो साक्षी, त्योभन्दा तल रोकिनु हुँदैन। जबसम्म म सबै कुराप्रति साक्षी बन्दिनँ तबसम्म यो साधनालाई रोक्नु नै हुँदैन। त साक्षी साधनाको अन्तिम मन्जिल साक्षी नै हो। सजगता हुँदै साक्षीसम्म पुग्ने र यो हरेक व्यक्तिले गर्नुपर्छ। तपाईँको लागि मैले गर्दैन हुँदैन, मेरा लागि तपाईँले गर्दैन हुँदैन। र यो अभ्यास चाहिँ खाँदा पिउँदा सुत्दा उड्दा बस्दा हिँड्दा प्रेममा घृणामा अलिकति आफू अलग बस्ने गर्नुहोस्। अलग बस्ने भनेको भित्रबाट थाहा पाइरहेको छु है, म सबै कुरा म थाहा पाउनेवाला हुँ है। कसैले गाली गर्छ, थाहा पाउनेवाला बन्नुहोस्, गालीले छुँदैन। कसैले प्रशंसा गर्छ, तपाईँ फुल्न थालिहाल्नुहुन्छ, है म त थाहा पाउनेवाला हो नि, म प्रशंसा पाउनेवाला कहाँ हो र? प्रशंसा पाउने त जान्छ। गाली पनि प्रशंसा पनि दुइटै परिवर्तनशील संसारका अङ्ग हुन्। म त यो थाहा पाउनेवाला हुँ। एउटाले प्रशंसा गरेको छ, अर्कोले प्रशंसा खाएको छ। म आफैले प्रशंसा खाएको छु, तर म खानेवाला होइन, म चाहिँ थाहा पाउनेवाला हुँ। त्यस कारणले साक्षीलाई तेस्रो वृत्ति पनि भनिन्छ, यो थर्ड डाइमेन्सन, तेस्रो आयाम पनि भनिन्छ साक्षीलाई। बस कसैले गाली गर्यो, गाली गरेर गाली गर्यो, तपाईँको कानले सुन्यो, तपाईँको मन दुख्यो, तपाईँ साक्षी बन्नुहोस्। तपाईँ दुखेको मन नबन्नुहोस्। कसैले प्रशंसा गर्यो, कानले सुन्यो, आँखाले देख्यो, तपाईँ प्रशंसा खाने मन नबन्नुहोस्। प्रशंसा पनि निन्दा पनि दुइटै क्षणिक विषय हुन्। यिनमा आफ्नो साक्षी बेच्नुहुन्न। साक्षीलाई अलग राखेर हेर्नुपर्छ। प्रशंसा निन्दा, ल मन यो तेरो काम हो है, म त मनलाई पनि थाहा पाउनेवाला हुँ, म विचारको पनि साक्षी हुँ। यसको स्मृति चाहिन्छ, अब यसको याद चाहिन्छ, निरन्तर निरन्तर स्मृति चाहिन्छ। यो स्मृतिले हामीलाई जीवनका सबै दुःखबाट तत्काल मुक्त गर्छ। साक्षी कहिले घटित हुन्छ तपाईँको जीवनमा कसैले पनि भन्न सक्दैन। तपाईँको साधनामा भर पर्छ। अहिले पनि हुनसक्छ, यस घडी तपाईँ अचानक साक्षी पनि हुन सक्नुहुन्छ। प्रयास निरन्तर गर्नुहोस्, परिणाम आफै आउँछ। साक्षीको लागि जीवनमा साधना केही पनि बच्दैन। अब सकियो साधना। साक्षीभन्दा माथि अर्को साक्षी छैन। साक्षीको साक्षी हुँदैन। साक्षीको अनुभूति पछि जीवनमा दुःखको पूर्ण रूपमा इतिश्री हुन्छ र आनन्दको श्री गणेशाय नमः हुन्छ। त्योभन्दा पहिले, साक्षीभन्दा पहिले दुःखहरू आइराख्नेछन्। साक्षीलाई कुनै प्रकारको दुःख आउँदैन, किनभने दुःख मनसम्म आउँछ। उसले थाहा पाउँछ कि म त मनको पनि साक्षी हुँ, मनमा चलिरहेको विचार पनि उसले थाहा पाउँछ, साक्षी हुन्छ। त्यस कारणले साक्षीको साधना सबैले गर्ने साधना हो। जो दुःख छोडेर सुखतिर हिँड्छु अब भन्दछ, हरेक व्यक्तिका लागि साक्षीको साधना हो।